पानीले अब एकैछिन गरेर धेरै पानी पर्छ, माटोमा पानी भिज्छ, अनि माटो चाहिँ लचिलो हुन्छ, अनि पहाडको चट्टानमा माटो टाँसिएर बसेको हुन्थ्यो, पानीले भिजेपछि चाहिँ वेट बढ्छ त्यसको, अनि यो स्लोपमा चाहिँ लच्किन सुरु गर्छ। र प्राकृतिक कारणहरूमा चाहिँ बढी पानी पर्ने क्षेत्रहरूमा यो बढी बाढी पहिरो जाने सम्भावना छ। र अरू चाहिँ मानवीय कारणहरूमा जथाभावी बाटो खन्ने, अहिले विकासको नाममा पार्टीका कार्यकर्ताहरूले जथाभावी डोजर चलाइरहेछन्। अब जथाभावी चाहिँ प्लटिङ भइरहेछ हेर्नुहोस्, यो पनि पार्टीकै निर्देशनअनुसार राजनीतिक इन्फ्लुएन्स बिना त त्यो प्लटिङ भएको छैन नि। र अहिले त त्यहाँ त इन्जिनियरै नचाहिने भइसक्यो। राजनीतिक कार्यकर्ता, भातृ सङ्गठनका कार्यकर्ताहरूले चाहिँ डोजर चलाउने भएपछि त्यहाँ कुनै इन्जिनियरले त्यो एलाइनमेन्ट पनि देखाउनु परेन, प्लानिङ गर्नु पनि परेन, किनभने पैसाको हिसाबले चाहिँ मजाले प्लटिङ गरिरहेछन्, टुक्रा टुक्रा बेचिरहेछन्। पहिरो गइसकेपछि चाहिँ गएर राहत बाँड्ने होइन नि, त्यो त पानी नपर्दै पूर्व तयारी गरेर अध्ययन अनुसन्धान गरेर त्यस्ता सेक्टरहरूलाई चाहिँ चिन्ह लगाएर त्यसलाई चाहिँ अलिकति टेबलमा आएर ल यी सेक्टरका चाहिँ जनताको घरबारहरू चाहिँ घर बसोबासहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने किसिमको नीति अहिलेसम्म नेपालमा बन्न सकेन। र अहिले पनि तपाईँको रुख कटानी कुराहरू चाहिँ जथाभावी भित्रभित्र मिलेर काटिरहेछन्। चुरेमा त्यो सालको रुख चाहिँ एकदम महँगो छ, राति राति गएर काटिरहेछन्। अब चुरे सेक्टर पनि त एकदम सेन्सिटिभ एरिया हो नि, त्यो चुरेलाई चलायो भने त तलको तराई त तपाईँको सबै बगर हुन्छ। फेरि तराईमा पानीलाई रिजर्भ गर्ने पनि चुरे हो। त्यो तालमेल नमिलेको भएर हाम्रो चाहिँ बजेट खेर गइरहेछ, समय खेर गइरहेछ, मान्छेको जिउ ज्यान घर खेत सब बगाएर लैरहेछ, सुन चाँदी बगाएर लैरहेछ। अब कहाँ बस्ने, तिनीहरूको मानसिक तनाव कस्तो भयो होला, आफ्नो आफन्त गुमाएकोमा कस्तो किसिमको तनाव होला, गहिरिएर बुझ्नुहोस् त। त्यो भएर यो गभर्मेन्टकै कमजोरी हो, डिपार्टमेन्टको कमजोरी हो। प्रजातन्त्र बन्यो, लोकतन्त्र बन्यो, गणतन्त्र बन्यो, यी सबै हुँदा हुँदा अहिले चाहिँ मनपरी तन्त्र भएको। कुनै पनि योजनाको खाका के हो भनेदेखि पहिला चाहिँ विचार हो सबभन्दा सर्वश्रेष्ठ। विचार आएपछि उसले प्लानिङ गर्छ, यसो गर्छु भने एउटा खाका बन्छ, पिक्चर आउँछ। 8-10 कक्षा पढेका कार्यकर्ता, राजनीतिक पार्टीका कार्यकर्ता स्थानीय सरकारमा तिनीहरू छन् होला, पार्टीमा उनीहरूले धेरै वर्षसम्म कुरेर बस्यो होला। कुरेर बस्यो भन्दैमा नमस्कार तपाईँलाई पुरै जिम्मेवार दिन मिल्छ? यी कार्यकर्तालाई के थाहा कि उनीहरूलाई त भोट चाहिएको छ, जनतालाई सुविधा दिने हिसाबले जमेर बसेको माटोलाई डोजर चलाइदिन्छ। डोजरको त्यो ड्राइभरलाई झन् के थाहा, ल यहाँबाट खन भनेर चाहिँ उनीहरूले भनिदिन्छन् कार्यकर्ताले। अब कार्यकर्ताले फेरि के गर्छ भनेदेखि आफ्नो चाहिँ आफूले घडेरीमा पार्नलाई, पछि घडेरीमा मोडा बेच्नलाई, मोडा पारेर जग्गा बेच्नलाई यसरी भनेर उसले आफ्नो जग्गामा छुने किसिमले बाटो लैजान खोज्छ। जहाँ कि त्यो बाटोमा वर्षमा 2टा गाडी पनि गुड्दैन, एउटा 2टाले मोटरसाइकल गुड्छन्। अब कि त त्यो बाटो खनियो भने पहिला EIA गर्नुपर्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। त्यसले कति असर गर्छ, जनजीवनमा कति असर गर्छ, समाजमा कति असर गर्छ, प्रकृतिमा कति असर गर्छ, वातावरणमा कति असर गर्छ, यी जम्मै चाहिँ EIA रिपोर्ट बनाएर पास भएपछि मात्रै चाहिँ खोल्ने हो। तर यहाँ त त्यस्तो केही पनि अध्ययन नगरिकन, इन्जिनियरलाई पनि थाहै नदिकन अब डोजर धमाधम कार्यकर्ताले डोजर किनेका छन्। हेर्नुहोस्, हायर गरेपछि तपाईँले पैसा तिर्दिनुहोस्, तुरुन्तै लगेर त्यहाँ खोतल दिन्छ। तपाईँले हेर्नुभयो भने यिनीहरूले के गरेछन् भने नि मान्छे बगाउने काम गरेका छन्, मलिलो माटो बगाउने काम गरेका छन्, टनका टन, हजारौँ टन। त्यसको लेखाजोखा गर्ने भने अरबौँ रुपियाँको हाम्रो माटो बगिरहेछ। अनि युवा जनशक्तिलाई यत्तिकै चाहिँ मोबाइलमा अल्मलिरहेछन्, विदेश पलायन भइरहेछन्, तिनलाई रोक्ने किसिमको कृषिमा पनि रोजगार सिर्जना हुन्छ नि। लिजमा चाहिँ अर्कैकै जग्गा नहुने भए पनि लिजमा लिएर दीर्घकालीन रूपमा चाहिँ ठुलो एरिया लिएर ल युवा तिमीहरूलाई साधन यो, तिमीहरू ट्र्याक्टर दिन्छौ, तिमीहरूले खेती गर, त्यसको प्रोडक्सन गभर्मेन्टले किनिदिन्छ।
र उत्पादन गर भन्यो भने उनीहरू सहज रूपमा उनीहरूले उत्पादन गर्छ। उनीहरूसित इनर्जी छ। हाम्रो चाहिँ ढङ्ग नपुगेको, हामी चाहिँ खानीमा छौँ। हामी अहिले कहाँ हो के अरे उसमा मुस्ताङतिर युरेनियम फेला परिसक्यो। नेचुरल रिसोर्सको खानीमा बस्ने र हामी मागेर खाने, आफ्नो चिजको चाहिँ हामीलाई संरक्षण गर्ने ढङ्ग पनि छैन, प्रयोग गर्ने ढङ्ग पनि छैन। हाम्रा सोच विचार सङ्कीर्ण छन्, छाती सङ्कीर्ण छ, भ्रष्टाचारमा चुल्लुमा डुबिया छौँ, जातीयता कुरा उठिरहेका हुन्छन्, विभेदका कुराहरू, छुवाछुतका कुराहरू नचाहिने चिजमा हामी अल्मलिरहेछौँ। अनि विकास हुन्छ? जानुपर्ने यतातिर छ, हामी अल्मलिएका छ। अहिले गभर्मेन्ट केमा अल्मलिरहेछ? कोरोनाले यस्तो महामारी भइरहेछ, सत्ता टिकाउनमा ऊ अल्मलिरहेछ। कि हाम्रो जमिन छैन यहाँ चाहिँ हामीलाई चाहिँ पुग्ने जति तरकारी उमार्न सकिन्न? कि हामीसित खसी बोका यी कुखुराहरू उत्पादन गर्न हामी सक्दैनौँ? हरेक सेक्टरमा आत्मनिर्भर हुन सक्छौँ। हाई टेक्नोलोजी मात्र हामीले बाहिरबाट ल्याउने हो। अब अलिअलि अमेरिकाले पनि चीनबाट ऋण लिएछ, ठुलो मात्रामा $1 बिलियन ऋण लिएछ। अनि आफ्नै देशको पनि ऋण अमेरिकाले लिएको हुन्छ। तर ऋण लिनै हुँदैन, विदेशी ऋण लिनै हुँदैन भन्ने पनि होइन। र त्यो ऋण लिएको चिजलाई ठिक ठाउँमा सदुपयोग गर्नु पर्यो। हाम्रो यहाँ के भइदियो भने भ्रष्टाचार छ यहाँ। र जम्मा विदेशबाट लिएको चाहिँ ऋणहरू चाहिँ 15-20% मात्र युज हुन्छ, 80% चाहिँ प्रयोग हुँदैन। अब यो काठमाडौँमा यत्र बिल्डिङ बनेर के तलबले बिल्डिङ बन्छ? जहाँ कि आनाकै 40 लाख पर्छ जग्गा, घर 2 करोड पर्छ। के 30-40 हजारको तलबले जग्गा र घर बन्छ? तपाईँ सोझो हिसाब गर्नुहोस्, त्यो पैसा कहाँबाट आयो? कहाँबाट आयो? यो नेतृत्वले चाहिँ जो देश हाँकिरहेछन् उनीहरूले सोच्ने कुरा हो। अब यतिका धेरै पार्टीहरू हुँदा नयाँ पार्टी किन चाहियो? भनेपछि पुराना पार्टीहरूको काम गर्ने तौर तरिका नमिलेर, चित्त नबुझेर नि त नयाँ चिज जन्मनी हो नि त। नयाँ शक्ति जन्मनी, नयाँ चिज जन्मने कारण। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर चेत परियार उपस्थित हुनुहुन्छ। उहाँ सचेत नेपाली पार्टीको वरिष्ठ उपाध्यक्ष। उहाँले खार्कोभ स्टेट टेक्निकल युनिभर्सिटी युक्रेनमा सिभिल एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङमा PhD गर्नुभएको छ। आज हामीसँग उहाँसँग बाढी पहिरो र सचेत नेपालीले कृषि नीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। जसरी यो बर्खायाम लागेसँगै पहिरो जाने, घर रहने कि नरहने भन्ने जुन चिन्ता अहिले नेपाललाई बढ्दै गएको छ। अस्ति मात्रै मेलन्चीमा त्यो ठुलो दुर्घटना हामीले बेहोर्नु पर्यो। यो पहिरो बाढीका कारणहरू चाहिँ के हुन्? अब हेर्नुहोस्, हाम्रो नेपालको भूगोल कस्तो छ भनेदेखि 70 करिब 65-70 मिटर समुद्री सतहबाट त्यो झापा तराईमा पर्छ। अनि क्रमशः हाइट बढेर 8848 मिटर चाहिँ सगरमाथा, त्यो किसिमको चाहिँ यसरी चाहिँ हाइट बढिरहेको छ। स्लोप त्यो पहाडको श्रृङ्खलाको रूपमा हेर्ने भने नेपालमा चाहिँ पहिला हाई माउन्टेन छ, हिमालय छ। पहिला हिमालय छ, हिमालयपछि हाई माउन्टेन छ, हाई माउन्टेन पछि चाहिँ महाभारत छ, श्रृङ्खला। यिनीहरू चाहिँ प्यारलल रूपमा चाहिँ यसरी चाहिँ पूर्व पश्चिम यसरी प्यारलल रूपमा चाहिँ पहाडका श्रृङ्खलाहरू छन्। र त्यसपछि चाहिँ शिवालिक छ, अनि चुरे छ, त्यसपछि तराई छ। अब मनसुनी वायु चाहिँ इन्डियन ओसन र बङ्गालको खाडीबाट मनसुनी वायु हल्का भएर चाहिँ माथि उड्छ र मनसुनी वायुले त्यसलाई चाहिँ बिस्तारै नेपालका पहाडसम्म ल्याइपुर्याउँछ र पहाडमा ठोक्किएर दक्षिणी भेगमा बढी पानी पर्छ। र दक्षिणी भेगमा बढी पानी पर्दाखेरि चाहिँ जुन पहाडहरू चाहिँ अलिकति सुलभ बढी छ, वन जङ्गल कटानी भएको छ, भूव्यवस्थापन राम्रो भएको छैन,
परम्परागत खेतीपाती गरिएको छ, खेती गर्ने तरिकाहरू राम्रो भएको छैन र यी एवं रीतिले र मानिसहरूले चाहिँ छाडा छोडिदिने गाईबस्तु र भूव्यवस्थापन गतिलो राम्रो नभएको हुनाले मानवीय एउटा कारण यो हो। दोस्रो चाहिँ त खास त प्राकृतिक कारण हो। अब प्राकृतिक कारण त एउटा त मैले भनिहालेँ भौगोलिक कारण भयो, त्यसमा हावापानीको कुरा आयो। बढी पानी पर्ने चाहिँ क्षेत्रहरू छन्, बढी पानी पर्ने क्षेत्रहरूमा चाहिँ पानीले अब एकैछिन गरेर धेरै पानी पर्छ, माटोमा पानी भिज्छ, अनि माटो चाहिँ लचिलो हुन्छ, अनि पहाडको चट्टानमा माटो टाँसिएर बसेको हुन्थ्यो, पानीले भिजेपछि चाहिँ वेट बढ्छ त्यसको, अनि यो स्लोपमा चाहिँ लच्किन सुरु गर्छ। र प्राकृतिक कारणहरूमा चाहिँ बढी पानी पर्ने क्षेत्रहरूमा यो बढी बाढी पहिरो जाने सम्भावना छ। र अरू चाहिँ मानवीय कारणहरूमा जथाभावी बाटो खन्ने अहिले विकासको नाममा पार्टीका कार्यकर्ताहरूले जथाभावी डोजर चलाइरहेछन्। अब जथाभावी चाहिँ प्लटिङ भइरहेछ हेर्नुहोस्, यो पनि पार्टीकै निर्देशनअनुसार राजनीतिक इन्फ्लुएन्स बिना त त्यो प्लटिङ भएको छैन नि। र अहिले त त्यहाँ त इन्जिनियरै नचाहिने भइसक्यो। राजनीतिक कार्यकर्ता भातृ सङ्गठनका कार्यकर्ताहरूले चाहिँ डोजर चलाउने भएपछि त्यहाँ कुनै इन्जिनियरले त्यो एलाइनमेन्ट पनि देखाउनु परेन, अब प्लानिङ गर्नु पनि परेन, किनभने पैसाको हिसाबले चाहिँ मजाले प्लटिङ गरिरहेछन्, टुक्रा टुक्रा बेचिरहेछन्। अब त्यहाँ इन्जिनियर जरुरत छैन। यो यस्तो किसिमको तरिकाले भोलिको दिनमा के होला भनेपछि एकदम चाहिँ चिन्ताको विषय हो। जुन चाहिँ हामीहरू जस्ता वातावरण सेक्टरमा कार्यरत विज्ञ विशेषज्ञहरूलाई यो चाहिँ चिन्ताको विषय बनेको छ। यी कारणमा चाहिँ धेरै कारणहरू छन्। कुनै कुनै ठाउँमा त तपाईँको बस्ती पहिल्यै बसिहाल्यो, कुनै अध्ययन अनुसन्धान पुर्ख्यौली रूपमा बसिसक्यो र भिरालो भागमा बस्यो। अब ती बसेका बस्तीलाई अहिले GIS भन्ने प्रविधि छ, जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS। त्यस्ता सिस्टमलाई प्रयोग गरेर कुन सेक्टरमा अलिकति नदी किनारमा अव्यवस्थित बसोबास छ, कहाँ चाहिँ सेन्सिटिभ एरिया छ, कहाँ पहिरो जान सम्भावना छ, कहाँ चाहिँ लच्किने जस्तो देखिन्छ, त्यो ठाउँको अध्ययन गरेर छुट्टै रङ लगाएर र पहिरो गइसकेपछि चाहिँ गएर रात बाँड्ने होइन नि। त्यो त पानी नपर्दै पूर्व तयारी गरेर अध्ययन अनुसन्धान गरेर त्यस्ता सेक्टरहरूलाई चाहिँ चिन्ह लगाएर त्यसलाई चाहिँ अलिकति टेबलमा आएर ल यी सेक्टरका चाहिँ जनताको घरबारहरू चाहिँ घर बसोबासहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने किसिमको नीति अहिलेसम्म नेपालमा बन्न सकेन। र अहिले पनि तपाईँको रुख कटानी कुराहरू चाहिँ जथाभावी भित्रभित्र मिलेर काटिरहेछन्। चुरेमा त्यो सालको रुख चाहिँ एकदम महँगो छ, राति गएर काटिरहेछन्। अब चुरे सेक्टर पनि त एकदम सेन्सिटिभ एरिया हो नि। त्यो चुरेलाई चलायो भने त तलको तराई त तपाईँको सबै बगर हुन्छ। फेरि तराईमा पानीलाई रिजर्भ गर्ने पनि चुरे हो। चुरे चाहिँ एकदम चाहिँ यङ माउन्टेन हो। यो हाम्रो नेपालका 6000 नदीहरूले बगाएर लगेको चाहिँ जुन सेडिमेन्ट्री चाहिँ रक छ नि, गिर्खे ढुङ्गाहरू, त्यसलाई क्याङ्ग्लोमेरेट भन्छ। त्यो क्याङ्ग्लोमेरेट त्यहाँ थुपारिदिएको छ, भित्र चट्टान छैन त्यहाँ। यदि त्यहाँको रुख मात्रै काटिदिने भने त्यो सोल्किएर पुरै तराई हाम्रो चाहिँ भरिन्छ बगर र पानीका स्रोत पनि सुक्छन्। त्यो भएर तराईलाई चाहिँ ठिक उसमा राख्नुपर्छ भनेर मैले एउटा लेख लेखिदिएको थिएँ 2001मा चुरे चलाउन हुन्न भनेर। त्यो भने हाम्रो सम्पदामा गरिब देश के अरे प्राकृतिक सम्पदामा धनी देशका गरिब जनता भनेर एउटा मैले लेख लेखेको थिएँ। त्यसमा पनि मैले चुरेको चाहिँ संरक्षण आवश्यक छ भनेर लेखेको थिएँ। र त्यसपछि त्यसको 10 वर्षपछि बल्ल राष्ट्रपति चुरे कार्यक्रम भनेर सुरु भयो। ल हामीले त देखेका भिजन र हामीले आफ्ना विचार त प्रवाह गरिदिएका हुन्छौँ कुनै न कुनै लेखमा। अब गभर्मेन्टले त्यसलाई नीतिमा पारेर कार्यान्वयनमा लैजान सक्नु पर्यो। हो, त्यो भएको हुनाले कारणहरू चाहिँ थुप्रै छन्। कहिले कहिले त यस्तो पनि देखिन्छ कि धेरै जङ्गल भएको ठाउँमा पनि पहिरो जान्छ, किनभने सूर्यको प्रकाश भित्र पस्न पाउँदैन, भित्र ओसिलो हुन्छ। ओसिलो भएपछि के भयो, पानी बढी भयो अनि लच्किन्छ।
त्यहाँ मान्छेको आवाजावत कमै भए पनि जङ्गल भएको ठाउँमा पनि पहिरो गएको त देखिन्छ नि। त्यो कारण पनि एउटा छ। त्यही भएर प्राकृतिक कारण मुख्य हो, अनि मानवीय कारणले चाहिँ मानवका गतिविधिहरू चाहिँ मुनाफामुखी सोच, स्वार्थी सोच, जसरी भए पनि धनी हुनुपर्ने, जसरी पनि पैसा कमाउनु पर्ने, प्राकृतिक रिसोर्सहरू जुन चाहिँ प्राकृतिक सम्पदाहरूको दोहन, अब अहिले गिट्टी बालुवा हेर्नुहोस् बेचिरहेछन्, अब रातारात चाहिँ त्यो चाहिँ डोजरले खनिरहेका छन्। यी जम्मै कुराहरू चाहिँ व्यवस्थित नभएसम्म भू उपयोग र भू व्यवस्थापन त्यो पनि त्यहाँ राम्रो नेपालमा छैन। जथाभावी बसोबास छ। पहिला बाटो कहीँ खुल्यो कि दायाँ बायाँ बस्ती बसिहाल्छ, अनि गभर्मेन्ट त लुरु पछि गएर बिजुली ढल गर्न थाल्छ। त्यस्तो हुन्छ। पहिले प्लानिङ गर्नु परेन, कुन ठाउँ चाहिँ सेन्सिटिभ छ, कहाँनिर बस्ती बसाल्ने हो, कहाँनिर अफिस राख्ने हो, कहाँ उद्योग राख्ने हो, कुन चाहिँ सिँचाइ योग्य कृषि भूमि हो, कहाँ हर्टिकल्चर बागवानी फलफुल खेती, कहाँ जडीबुटी खेती, कहाँ चाहिँ त्यो ग्रिन राष्ट्रिय निकुञ्ज राख्ने हो, कुन ठाउँमा पार्क राख्ने हो, त्यो त पहिल्यै प्लानिङ हुनु परेन। अनि मान्छे पहिला ओगट्ने, अनि पछि गएर गभर्मेन्टले ल बसिसकेछ बस्ती, घर ठडिसकेछ कहाँ भत्काउने, त्यस्तो नि हुन्छ। प्लानिङ पहिला हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। पहिला अध्ययन अनुसन्धान प्लानिङ, त्यसपछि गएर त्यसलाई चाहिँ भू उपयोग र भू व्यवस्थापन गर्ने, अनि त्यसपछि चाहिँ र सेटलमेन्ट गरेको भए यस्ता चिजहरू हाम्रो नेपाल सानो छ नि। नेपालको उता के धेरै छ त क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ नेपालको। अब इन्डियाको एउटा प्रान्तभन्दा नि सानो छ। यसलाई के व्यवस्थापन गर्न टाइम लाग्छ? 100 जना चाहिँ वर्षमा पिएचडी गरेर नेपाल भित्रिन्छ। यहाँ बौद्धिक मान्छे, शिक्षित मान्छे अनि विज्ञ विशेषज्ञको कमी छैन नि। त्यो भएर कारणहरू थुप्रै छन्। पोलिटिकल नेग्लिजेन्सी पनि एउटा कारण हो। विभागहरूले चाहिँ हेलचेक्राइ गरिरहेका छन्, त्यो त ध्यानै पुऱ्याएको छैन। कसरी सत्ता जोगाउने, कसरी कहाँबाट आउँछ भन्नेमै सोच गरेपछि बाढी पहिरो चाहिँ रोकिन्छ। त्यही भएर यी कारणहरू थुप्रै छन्। अब यसमध्ये चाहिँ धेरै चाहिँ अहिले मानवीय कारण चाहिँ एकदम चाहिँ जथाभावी मनपरी तन्त्रले गर्दाखेरि प्रकृतिमा ठुलो असर परिरहेको छ। प्राकृतिक भन्दा पनि मानवीय कारणले गर्दाखेरि बाढी पहिरो बढेको छ। जस्तो तपाईँ आफैले पनि भन्नुभयो, जब बाढी अथवा पहिरो जान्छ अनि हामी राहतका पोका बोकेर राहत बाँड्न कुदिरहेका हुन्छौँ। तर त्योभन्दा पहिला नै हामीले व्यवस्थापन, त्यहाँ मान्छेहरूलाई व्यवस्थापन अथवा त्यो सहरहरूलाई व्यवस्थापन गर्न सक्थ्यौँ होला। यसको दीर्घकालीन उपाय चाहिँ के छ योबाट रोक्ने? एकदम राम्रो प्रश्न सोध्नुभयो। खास गरी हुनुपर्थ्यो के भनेदेखि हरेक मन्त्रालयले 5-10% बजेट चाहिँ अध्ययन अनुसन्धानमा छुट्याइदिनु पर्थ्यो। अहिले एकदम न्यून छ, 1% पनि छैन। यो पानी वाटर रिसोर्सेस नेपालमा चाहिँ 6000 नदी नाला भएको देशमा जलस्रोत मन्त्रालय, सिँचाइ तथा जलस्रोत मन्त्रालय भयो, भौतिक योजना मन्त्रालय भयो, यी यस्ता अलि जटिल मन्त्रालयहरूले त अझ 10%सम्म पनि अध्ययन अनुसन्धानमा खर्च गर्दा हुन्छ। त्यसो गर्दाखेरि के हुन्थ्यो भनेदेखि नेपालका देश विदेशमा अध्ययन गरेर आएका मान्छेहरूले आफ्नो बुद्धि विवेक र अनुभवलाई प्रयोग गरेर उनीहरूले अध्ययन गरेर हरेक सेक्टरलाई उनीहरूले मेन रूपमा केलाएर विश्लेषण गरेर उनीहरूले अध्ययनको एउटा चाहिँ प्रतिवेदन लिएर आउँथे। त्यो प्रतिवेदनलाई नीति निर्माताले चाहिँ मन्त्रालयमै अब टेबलमै हाम्रा नीति निर्माता प्रशासकहरूले चाहिँ त्यसलाई अध्ययन गरेर नीति निर्माणमा त्यसलाई चाहिँ समावेश गरिदिएको भएदेखि र नेपालको भूगोल, यो इङ्ग्लिसमा यसलाई फ्रजाइल ल्यान्डस्केप भन्छ। फ्रजाइल भनेको एकदम सेन्सिटिभ, पहिरो जाने, माथि पहिरो जाने पहाडतिर, तराईतिर डुबान पर्ने, यो यसलाई फ्रजाइल ल्यान्डस्केप त्यस्तो किसिमको भएको हुनाले चाहिँ यी अझ बढी चाहिँ सेन्सिटिभ एरियाहरूको चाहिँ सेन्सिटिभ एरियाहरूलाई चाहिँ किटान गरेर
त्यसलाई कसरी चाहिँ रोक्न सकिन्छ, त्यहाँका बस्तीहरू त्यो ठाउँबाट पूर्वाधार चाहिँ छन् भने कसरी गर्नु। अब अहिले पुल पनि भत्किरहेछन्, बाटो पनि भत्किरहेछन्, त्यहाँ त पक्का पनि इन्जिनियरिङ अध्ययन त भएको हो नि। भइदिन्छ के भनेदेखि यहाँनिर चाहिँ एकदम अनुभवी विज्ञ इन्जिनियरको बायोडाटा कन्सल्टेन्सीले राख्छ, पठाउने बेला उनीहरूलाई थाहै दिँदैन र यङ इन्जिनियरलाई पठाइदिन्छ थोरै पैसामा, र हतार त्यहाँ त्यो गएर चाहिँ केही सर्वे गरेर लिएर आउँछ अपरिपक्व, र पुलको पनि डिजाइन पनि छिटो हुन्छ। अनुभवीलाई चाहिँ त्यहाँ राख्दा त धेरै पे गर्नु पर्यो नि त। अनि फेरि कन्सल्टेन्सीले पनि पैसा काम ल्याउनलाई पहिला अलिअलि पर्सेन्ट चाहिँ कता कता बुझाउनु पर्ने हुन्छ। यो हो नि त हाम्रो चाहिँ रियालिटी। अनि हतारमा उसले डिजाइन गरेर ल्याउँछ। खास गरी त 50 वर्षमा कति पटक बाढी आएको थियो, कुन लेभलसम्म पानी खोलामा नदीमा पानीको लेभल हाइएस्ट फ्लड लेभल हुन्छ, त्यो लेभलभन्दा पनि पुल त माथि बनाउनु पर्यो नि। अब त्यो हाइएस्ट फ्लड लेभलभन्दा पनि 8-10 मिटर माथि राखिदिएको भए यस्ता पुलले चाहिँ के अरे यस्तो बाढीले चाहिँ पुल भत्किन्छन्, सडक भत्किन्छन्। हो त्यो भएको हुनाले त्यो अधुरो ज्ञान भएका मान्छेहरू एकदम छिटो चाहिँ प्रेसरमा काम गरेको भएर चाहिँ अलि गहिरो अध्ययन अनुसन्धान नभएको हुनाले नेपालको चाहिँ प्राकृतिक रिसोर्समा पनि असर परेको छ। बाढी पहिरोले धनजनको क्षति भएको छ, हाम्रो समय बर्बाद भएको छ, हाम्रो लगानी खेर गएको छ, दुनियाँले दुःख पाएका छन्। अब कति ठाउँमा अहिले जाम छ, हेर्नुहोस् ठुल्ठुला राजमार्ग भनेका छौँ हामीले, त्यो जम्मै ठाउँमा अहिले गाडीका लाइन छन्। अब मेलम्चीकै हेर्नुभयो, सिन्धुपाल्चोकको केस हेर्नुभयो, कति मान्छेको घर खेत त्यो पनि त्यहाँ घर बनाउने मान्छेको पनि ऊ हो, कमजोरी हो। जब त्यहाँ चाहिँ खोला छ, त्यहाँ नदी छन् भनेदेखि नदी किनारमा चाहिँ विचार गर्नुपर्छ पर्दैन। इनकेस बाढी आयो भनेदेखि चाहिँ के गर्ने, त्यसको रोकथामका उपायहरू। अब त हेर्नुहोस् हरेक जलाधार क्षेत्रको मेन रूपमा अध्ययन नगर्ने भने यो प्रक्रिया दोहोरिरहन्छ। हरेक जलाधार क्षेत्रमा जस्तै 6000 नदी छन् भने प्रायोरिटीको हिसाबले जहाँ 2000 मिलिमिटरभन्दा बढी पानी पर्छ वर्षमा र रेनफल इन्टेन्सिटी बढी भएको क्षेत्र जस्तो कास्की जिल्ला प्रायोरिटीमा राख्नु पर्यो, सप्तकोशी रिभर बेसिनमा चाहिँ प्रायोरिटीमा राख्नु पर्यो। यो सेक्टरलाई पहिला चाहिँ अध्ययन गरेर विज्ञ टोली चाहिँ यो सम्बन्धमा चाहिँ इन्भाइरोमेन्टलिस्ट, अब जियोलोजिस्ट, हाइड्रोजियोलोजिस्ट, त्यसपछि गएर विभिन्न सेक्टरका सोसियो इकोनोमिस्ट, विभिन्न सेक्टरका विज्ञको एउटा रोस्टर बनाउनु पर्यो। यहाँ तेरो मेरो भन्ने होइन, मेरो पार्टीको हो कि होइन भनेर भन्ने पनि होइन। विज्ञ त देश संसारकै विज्ञ नि, देशको मात्र होइन नि, इन्टरनेसनल विज्ञ एक्सपर्ट। र त्यो रोस्टर बनाउनु पर्यो, उनीहरूलाई त्यो कुनै एउटा बजेट पनि हुनु पर्यो अध्ययन अनुसन्धानलाई। अनि त्यो उनीहरूलाई परिचालन गर्नु पर्यो। बाढी आएको बेला परिचालन गर्ने होइन नि, पूर्व तयारी पहिला ती 5-6 महिना अगाडि नै त्यसलाई अध्ययन गरेर त्यसपछि उनीहरूले लिएर आएको चाहिँ फाइन्डिङ्स आउटपुट जे छ त्यो चाहिँ रिसर्च गरेर ल्याएको चिजलाई नीतिमा पार्न पर्यो। नीतिमा पारेपछि त्यही अनुसारको बजेट हुनु पर्यो, त्यही अनुसार कार्यान्वयन हुनु पर्यो। फेरि कुनै पनि विकास निर्माण चाहिँ बर्खा गर्ने नि होइन, वर्षा गरेको कुनै पनि क्वालिटी हुँदैन। पानीमा चाहिँ पिच उक्किन्छ, पानीमा कुनै चाहिँ पूर्व संरचना बनाउनुहोस् त पानीले भत्काएर तपाईँको रिटेनिङ स्ट्रक्चरहरू कुनै पनि संरचना पानी परेको बेला बनाउनु नि ठिक होइन। पानीले गर्दाखेरि क्वालिटी बिग्रिन्छ अनि छिट्टै भत्किन्छ। त्यो भएर बाढी जब अब बाढी पहिरो आयो अनि रात बाँड्न जाने, हेलिकप्टरमा नेताहरू उडेर जाने अनि पोका लगेर बाँड्ने, त्यो गलत ट्रेडिसन हो। अहिले मैले यो उमेरमा अहिलेसम्म चाहिँ कुनै चिज बाढी पहिरो चाहिँ निर्मूलीकरण अब मिनिमम हुँदै कम हुँदै जानुपर्नेमा झन् बढ्दै गएको देखिन्छ। त्यसको अर्थ त हाम्रो कहीँ न कहीँ कमी कमजोरी त छ नि त, ल्याप्सेस छ नि त, के तालमेल नमिलेको हो क्या। त्यो तालमेल नमिलेको भएर हाम्रो चाहिँ बजेट खेर गइरहेछ, समय खेर गइरहेछ, मान्छेको जिउ ज्यान घर खेत सब बगाएर लैरहेछ, सुन चाँदी बगाएर लैरहेछ। अब कहाँ बस्ने, तिनीहरूको मानसिक तनाव कस्तो भयो होला, आफ्नो आफन्त गुमाएकोमा कस्तो किसिमको तनाव होला, गहिरिएर बुझ्नुहोस् त।
हो। त्यो भएर यो गभर्मेन्टकै कमजोरी हो, डिपार्टमेन्टको कमजोरी हो। यो सम्बन्धित निकायहरू, विभागहरू, अनि जुन जल उत्पन्न प्रकोप भन्ने विभाग होला, जलस्रोत इरिगेसन विभागहरू छन्, यी विभागहरूले चाहिँ राम्रोसँग अध्ययन गरेर, यिनीहरूले चाहिँ राम्रो तरिकाले मोबिलाइज गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर व्यवस्थापनमा चाहिँ चुस्त दुरुस्त गर्न खोजेको भए होइन। एउटा दुईवटा चाहिँ घट्ने पनि त 10वटा त नियन्त्रण, 10वटा बाढी पहिरो त नियन्त्रण गर्न सकिन्छ नि त। कुनै रोक्न नसकिएला नि, एकैचोटि सबै 100% त भन्न मिल्दैन नि, तर न्यूनीकरणतिर जान सकिन्थ्यो। र यो ट्रेडिसनली यसरी नै चलिरहेको छ। कोही सत्ता टिकाउनमा ठिक्क छन्, कोही बिल मिलाउनमा ठिक्क छन्, व्यस्त छन्, कोही चाहिँ कसैलाई विदेश भ्रमणमै ठिक्क छ, कोही चाहिँ छिट्टै पैसा कमाउनु परेको छ। अब यता प्रकृति जोगाउनुपर्छ, वातावरण जोगाउनुपर्छ, हाम्रो जनतालाई चाहिँ सुविधा दिनुपर्छ, उनीहरूको जीवज्यानको सुरक्षा गर्नुपर्छ। यतातिर ध्यान अलि कम हो कि कम पुगेको हो कि भन्ने मलाई लाग्छ। जब स्थानीय तहसम्म सङ्घीयतामा गयो देश र स्थानीय तहसम्म भयो र स्थानीय तहमा जनप्रतिनिधिहरू चुनेर आइसके पछाडि गाउँमा बाटाहरू खुल्न थाले, खास गरी डोजर आतङ्क भनेर पनि भनिन्छ। यिनीहरूले पनि गलत तरिकाले बाटो खन्ने अथवा डोजर आतङ्क मच्चाएको कारणले गर्दा पनि अहिले यो जुन बाढी पहिरो गइरहेछ, योबाट हामी अलिक कम हुनुपर्ने झन्झन धेरै बढेर गइरहेको, यो कम गर्नुपर्ने चुनौती थप हुँदै गएको, यो पनि एउटा कारण पर्छ होला होइन? एक्ज्याक्टली, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब हामीले हेरौँ, तपाईँले सुन्नुभयो, हामीले राणातन्त्र भन्यौँ, पञ्चायततन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, यी सबै हुँदा अहिले चाहिँ मनपरितन्त्र भएको छ। कुनै पनि योजनाको खाका के हो भनेदेखि पहिला चाहिँ विचार हो सबभन्दा सर्वश्रेष्ठ। विचार आएपछि उसले प्लानिङ गर्छ, यसो गर्छु भने एउटा खाका बन्छ, पिक्चर आउँछ। त्यो पिक्चर आएपछि त्योसित सम्बन्धित टिमलाई चाहिँ ल नि त यसलाई अध्ययन गरेर लिएर आऊ भनेर पठाइन्छ। अनि त्यो गरिसकेपछि उसलाई चाहिँ के गरिन्छ भने, मानौँ न एउटा बाटै खन्नु छ भने पनि 3टा एलाइनमेन्ट चाहिँ रोजिएको हुन्छ। पहिलो प्राथमिकतामा यसरी लैजाने, दोस्रो प्राथमिकतामा यसरी घुमाएर लैजाने, तेस्रो प्राथमिकतामा यसरी घुमाएर लैजाने भनेर 3टा जोडी छानिएको हुन्छ। त्यसमा बेस्ट रुटलाई, बेस्ट एलाइनमेन्टलाई चाहिँ कार्यान्वयनमा लैजान्छ। अब तपाईँले भने जस्तो 8-10 कक्षा पढेका कार्यकर्ता, राजनीतिक पार्टीका कार्यकर्ता स्थानीय सरकारमा तिनीहरू छन् होला, पार्टीमा उनीहरूले धेरै वर्षसम्म कुरेर बस्यो होला। कुरेर बस्यो भन्दैमा नमस्कार तपाईँलाई पुरै जिम्मेवारी दिन मिल्छ? कुनै पनि प्राविधिक काममा प्राविधिक इन्जिनियरको उपस्थिति बिना सडक खन्ने हुँदैन। उसले रुट छुट्याइदिनु पर्यो। हामी सबैको आफ्नो आफ्नो काम कर्तव्य र अधिकार छन्, होइन र? तपाईँले मेरो काममा हस्तक्षेप नगर्नुहोस्, तपाईँको काममा म हस्तक्षेप गर्दिनँ। तपाईँले जानेको कुरा तपाईँ गर्नुहोस् न, तपाईँको उपस्थिति चाहिन्छ त्यहाँ। जम्मै काम म गर्छु भनेर म जम्मै चिज जानेको छु भनेर हुन्छ? त्यो भएर माटो हेर्नुहोस् मजाले जमेर बसेको हुन्छ लाखौँ वर्षदेखि। 1 सेन्टिमिटर मात्र माटो थपिनलाई कयौँ वर्ष लाग्छ, 50 वर्ष लाग्छ 1 सेन्टिमिटर माटो थपिनलाई। अनि यो रुख जराले त्यो माटो चाहिँ समातेर बसेको हुन्छ। अब यी कार्यकर्तालाई के थाहा कि उनीहरूलाई त भोट चाहिएको छ, जनतालाई सुविधा दिने हिसाबले जमेर बसेको माटोलाई डोजर चलाइदिन्छ। डोजरको त्यो ड्राइभरलाई झन् के थाहा, ल यहाँबाट खन भनेर चाहिँ उनीहरूले भनिदिन्छन् कार्यकर्ताले। अब कार्यकर्ताले फेरि के गर्छ भन्दाखेरि आफ्नो चाहिँ आफूले घडेरीमा पार्नलाई, पछि घडेरीमा मोडा बेच्नलाई, मोडा पारेर जग्गा बेच्नलाई यसरी भनेर उसले आफ्नो जग्गामा छुनी किसिमले बाटो लैजान खोज्छ। जहाँ कि त्यो बाटोमा वर्षमा 2टा गाडी पनि गुड्दैन, 1-2टा अहिले मोटरसाइकल गुड्छन्। अब कि त त्यो बाटो खनियो भने पहिला EIA गर्नुपर्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। त्यसले कति असर गर्छ,
जनजीवनमा कति असर गर्छ, समाजमा कति असर गर्छ, प्रकृतिमा कति असर गर्छ, वातावरणमा कति असर गर्छ, यी जम्मै चाहिँ EIA रिपोर्ट बनाएर पास भएपछि मात्रै चाहिँ खोल्ने हो। तर यहाँ त त्यस्तो केही पनि अध्ययन नगरिकन, इन्जिनियरलाई पनि थाहै नदिकन, अब डोजर धमाधमै कार्यकर्ताले डोजर किनेका छन् हेर्नुहोस्। हायर गरेपछि तपाईँले पैसा तिर्दिनुहोस्, तुरुन्तै लगेर त्यहाँ खोतल दिन्छ। अब एउटा तपाईँलाई एउटा मामुली एउटा इक्जाम्पल दिँदा, ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा बाटो खन्नलाई मात्रै पनि कति चिजमा ध्यान दिनुपर्छ भनेदेखि, एउटा त यो बाटो सकेसम्म छोटो हुनुपर्छ, खन्ने र पुर्ने बराबर हुनुपर्छ, यसले विभिन्न टोल ऐतिहासिक क्षेत्रहरूलाई छोएको हुनुपर्छ, पुलहरू कम हुनुपर्छ किनभने पुल महँगो हुने हुनाले, बिरुवाहरू रुख बिरुवाहरू कम कटानी हुनुपर्छ, भूकम्प सम्पर्क अब यस्तो किसिमको जोखिम कम हुने खालको बाटोबाट हामीले लानुपर्छ त्यो बाटो, कृषियोग्य भूमिलाई जोगाउनुपर्छ। के त्यस्तो भएको छ त? तराईमा हेर्नुहोस्, त्यो एकदम उर्वर भूमिबाट पूर्व पश्चिम राजमार्ग बनाएको छ, जुम्लाको मार्सी फल्ने धान फल्ने ठाउँ हेर्नुहोस्, त्यही खेतबाट दौडाएको छ, त्यो कृषियोग्य भूमि जोगाउनु पर्छै पर्दैन हो। त्यही भएर यहाँ कमी कमजोरी थुप्रै भएका छन्। अब कमी कमजोरी भयो भनेदेखि अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कुरो आएको छ, अहिले पल्युसनको कुराहरू आएको छ, अहिले बाढी पहिरोको कुराहरू आएको छ। नेपाल जस्तो ठाउँको जग्गा त हेर्नुहोस्, सबै मलिलो माटो जति जम्मै इन्डियातिर पुग्ने नदीले बगाएर लाने, रुखा पहाडहरू मात्रै नेपालमा रहने, जम्मै ढुङ्गा मात्रै जिङ्रिङ्ग देखिने, त्यो सम्भावना देखाएको छु मैले। तर यसलाई बेलैमा हामीले सबैले चाहिँ ध्यान दिएन भनेदेखि यो एकदम उग्र रूप हुनसक्छ। र अब यो प्लटिङलाई त तुरुन्त रोक्नुपर्छ। र यो डोजर आतङ्क जब तपाईँले जुन भन्नुभएको छ, यो गाउँले विकासको नाममा चाहिँ जथाभावी जुन बाटो खनिएको छ, यो बाढी पहिरो जानमा चाहिँ सबभन्दा तिनीहरू जिम्मेवार छन्। किनभने त्यहाँको माटो जति जम्मै बगेर तल जान्छ, अनि तल सम्मो भागमा गएर थुप्रिन्छ त्यो, अनि पानीको लेभल माथि बढेपछि घर डुबान। अनि तराईतिर पनि कमी कमजोरी के छ भने त्यो पानीले निकास पाएको छैन। जस्तो नेपालगञ्जमा चाहिँ पहिला पहिला नाला थिए, ती नालाहरू घर बनाउँदा थुनिए। अब त्यहाँ चाहिँ जम्मै पानीले निकास नपाएपछि त घरभित्रै पस्नु परेन। प्रकृतिले त जसरी पनि ब्यालेन्स ल्याएरै छाड्छ। तपाईँले निकास दिनुहुन्छ त्यही खोल्सी जाने हो क्या, खोल्सी थुनिदिएपछि त घरतिर पस्ने हो। यो किसिमको तपाईँले यी पनि कारण हुन् जुन कि चाहिँ अहिले जथाभावीकरण चाहिँ मनपरी तन्त्र, निजी स्वार्थको हिसाबले भोट ल्याइन्छ, भोटको लागि चाहिँ जनतालाई सुविधा दिए भने, तर प्रकृतिलाई वास्तै व्यवस्था गरेर त्यसरी त्यस्तो छाडा पनि राम्रो होइन। जस्तो हामीले नेपाल चाहिँ कृषि भूमि हो भनेर हजुर त्यो एकदमै ठुलो नारामा भनिरहेछौँ, कृषि प्रधान देश भनेर लामो समयदेखि त्यो एउटा नाराको रूपमा धेरैले चर्चा गर्दै आइरहेको छ। र अहिले जसरी पनि पछिल्लो समय नेपालको जति पनि नदी नालाहरू छन्, तपाईँले 6000 भन्नुभयो, त्यो सबै नदी नालाहरू चाहिँ भारततिर जान्छन् र भारतले चाहिँ सिँचाइ गरिरहेछ। तर हामीले केही खेती गर्नुपर्छ भने आकाश हेरेर खेती गर्नुपर्ने छ। र तपाईँले भने जस्तै धेरैवटा कृषि भूमिमा चाहिँ घर बन्ने, प्लटिङ बन्ने, बाटोघाटो अव्यवस्थित तरिकाले सहरहरू निर्माण भइरहेछन् त्यसका विभिन्न त्यस्ता भूमिहरूमा। यो सबै चाहिँ सचेत नेपालीले कसरी व्यवस्थापन गर्छ? अब हेर्नुहोस्, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब खास त नेपालको मेरा 3-4वटा हुन त अहिलेसम्म 50-60वटा लेख रचनाहरू विभिन्न विषयमा पब्लिस भए होइन। र 3-4वटा चाहिँ म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु कि मैले तिनमा लेखेको छु कि के लेखेको छु भन्दाखेरि नेपालको भौगोलिक अवस्था, भौगोलिक अवस्था, हावापानी त्यो अनुसार चाहिँ पहाडलाई वर्गीकरण गर्नुपर्छ। 45 डिग्री भन्दा बढी स्लोप भएको ठाउँमा मान्छेको बसोबासलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। र हरेक पहाडको 1/3 भागमा चाहिँ वनजङ्गल हुनुपर्छ। 1/3 वनजङ्गल 40% वनजङ्गल भयो भने त्यहाँ त्यो वनजङ्गलले पानी परेको बेला चाहिँ सोसेर राख्छ र पुरा पानीका स्रोतहरू चाहिँ मूलहरू चाहिँ नदीलाई त मूल चाहियो नि त
हो त्यो नदीको चाहिँ पानीको लेभल पनि कन्स्ट्यान्ट रूपमा बग्छ। त्यही भएर हरेक पहाडलाई चाहिँ 1/3 भूभाग चाहिँ वन जङ्गल राखिदिने टुप्पोमा, त्यसपछि चाहिँ तलतिर जडीबुटी अनि फलफुल खेती, पशुपालन, अनि त्यसपछि चाहिँ तलको पिँधको भागमा चाहिँ बसोबास र खेतीपाती एउटा त्यो गर्नुपर्छ भनेर मैले लेखेको थिएँ। दोस्रो मैले केमा जोड दिएको थिएँ भनेदेखि जुन पहिला चाहिँ तराईमा बाघभालु हुन्थ्यो, गर्मी हुन्थ्यो, औलो हुन्थ्यो, मलेरिया हुन्थ्यो, त्यो भएर मान्छे पहाडको टुप्पोमा गएर बसे र छरिएर बसे क्या। अब त्यसरी छरिएर बसेर अब पहाडको टुप्पोमा एउटा घर छ, तपाईँ बिजुली कसरी लानुहुन्छ, स्कुल कसरी बनाउने, कहाँ बनाउने, अस्पताल एवं रीतिले अरू बाटोघाटो, त्यो भएको हुनाले छरिएर रहेका चाहिँ बस्तीहरूलाई सुविधा सम्पन्न, रिसोर्स पनि भएको, पानीको सुविधा भएको ठाउँमा एउटा प्लानिङ गरेर एउटा सेटेलाइट सिटी अथवा मोडल भिलेज बनाएर तिनीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ राख्नुपर्छ। माटाका कच्ची घरको उमेर त धेरै हुँदैन, 15-20 वर्ष हो, तर उनीहरूलाई बलजबत ल्याउन पनि हुँदैन। एउटा राय सल्लाह गरेर एउटा काउन्सिलिङ गरेर यो ठाउँमा राख्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अस्पताल, तपाईँको चाहिँ बाटोघाटो, सिँचाइ, बिजुली, पानी सबैको सुविधा पहिल्यै प्लानिङ गरेर त्यसरी बसाल्नुपर्छ भनेर मैले मेरा लेखमा ती छन्। र तेस्रो चाहिँ मैले के भनेको थिएँ भनेदेखि बाढी पहिरो चाहिँ रोक्ने नै हो भनेदेखि चाहिँ हरेक जलाधार क्षेत्रमा कमसेकम चाहिँ 50-60वटा पोखरी खन्नुपर्छ र माथि 1 घन्टासम्म परेको एकदम ठुल्ठुला थोप्ला भएको दर्केर आएको पानीलाई त्यही पोखरी भरिन्जेलसम्म त्यही अल्म ल्याइदिने क्या। त्यहाँ पोखरी नखनिदिने हो भने तपाईँले न त के हुन्छ, पुरै खातखुत चाहिँ भिरालो भागबाट बगेर खोलामा पुग्दैन, नदीमा पुग्दैन, अनि नदीको लेभल त माथि आइहाल्छ नि त, अनि त्यसले पुल बगाउँदैन। त्यो भएर जलाधार क्षेत्रमा थुप्रै पोखरी बनाइदिने हो भने पानी त्यही पोखरीमा अल्मलिन्छ, अनि 1 घन्टापछि त पानी बन्द हुन्छ। पानी बन्द भएपछि भरिन्जेलसम्ममै पानी बन्द हुन्छ, अनि पानी बन्द भएपछि सबै पानी चाहिँ नदीमा त जान पाएन नि त। जुन पोखरी भरियो त्यसको पानी मात्रै नदीमा जाने भयो, अरू त के हुने भयो। फेरि नदी त हिमबाट हिउँ पग्लेरदेखि आएको छ नि त, त्यतातिर बनाएको पहिला पानी आउला, त्यो फेरि बगेर आइन्जेलसम्म त त्यसलाई पनि त टाइम लाग्छ नि, होइन र। त्यो भएको हुनाले चाहिँ नजिकका पोखरी भरिएला नि, त्यो पानी नदीमा मिसिन्छ। टाढा टाढाको पोखरीको पानी भरिन्जेल टाइम लाग्छ, त्यो आउनलाई पनि समय लाग्छ। त्यो भएर सबै पानी चाहिँ नदीमा जान पाउँदैन र बाढी आउँदैन भन्ने कुरा पनि ती लेखहरूमा चाहिँ गरेको थिएँ। अब हेर्नुहोस्, अब यो सिँचाइको कुरामा चाहिँ तपाईँले त्यो पोखरी बनाउनुको अर्थ चाहिँ खालि पानीलाई त्यहाँ ठिक्र्याउनलाई मात्रै होइन नि त। बर्खा चाहिँ यहाँको जेठको अन्तिमदेखि जुनदेखि सेप्टेम्बरसम्म पानी म्याक्सिमम पर्छ। 4-5 महिना मजाले पानी पर्छ, त्यो त्यत्तिकै बगेर जाने। अनि अरू समय चाहिँ सुक्खा हुन्छ, गाउँघरमा खेतीपातीको लागि पानी नै हुँदैन। त्यो भएको हुनाले यी पोखरी बनाउनुको अर्थ त्यो पानीलाई त्यहीँ जम्मा गरेर एउटा मुख चाहिँ खोलातिर सोझाइदिने, एउटा मुख चाहिँ उता खेत बारीतिर कुलो, त्यसो गर्दैछ त सिँचाइमा पनि त प्रयोग भयो नि त। हो, एउटा त्यो कन्सेप्ट थियो। अब नेपालमा 6000 करिब नदीनालाहरू छन्। यी नदीनालाहरूको तपाईँले हेर्नुभयो भने यिनीहरूले के गरेछन् भने नि मान्छे बगाउने काम गरेका छन्, मलिलो माटो बगाउने काम गरेका छन्। टनका टन, हजारौँ टन त्यसको लेखाजोखा गर्ने भने अरबौँ रुपियाँको हाम्रो माटो बगिरहेछ। अहिले तपाईँ एक ट्रिपर बालुवालाई 11000 पर्छ, एक ट्रिपर माटोलाई पनि 1500 पर्छ। त्यस्ता माटो चाहिँ कति बगाएर लगायो होला 6000 नदीले। क्यान यु इमेजिन? अनुमान लाउनुहोस् त। किसानले वर्षाभरि मल बनाउँछ, अनि जोत्ने बेला चाहिँ सर्र छरिदिन्छ, पानी आउँछ सबै बगाएर लैजान्छ। अब यी खोला नालाले त मान्छे पनि बगाइरहेछ, सुन चाँदी हिरा मोती सब बगाइरहेछ, काठ बगाइरहेछ हेर्नुहोस्, जडीबुटी बगाइरहेछ हेर्नुहोस्, पशु पन्छी बगाइरहेछ, बिचल्ली पारिरहेछ। अब यी 6000 नदी नाला भए पनि
कहीँ पनि व्यवस्थित सिँचाइ छैन। एउटा शिक्षा आयोजना पनि 10औं वर्ष लाएर क्वालिटी राम्रो हुन अहिलेसम्म हाम्रो नेपालको पानीहरू चाहिँ नहर बनाएर महाकाली नदीमा पनि इन्डियाले त्यो कब्जा गरेको छ। नेपाललाई पानी दिँदैन, आफै नहर बनाएर लैजान्छ। गण्डकीमा पनि त्यही छ, सप्तकोशीमा पनि नहर बनाएर लगेको छ, उसले प्रयोग गरेको छ। सिँचाइ पुरा उतैको धान चामल हाम्रो नेपालमा आउँछ र हाम्रो नेपाली किसानहरू तराईमा पनि पानी कि त ट्युबवेलबाट तान्न पर्यो कि भने उनीहरू चाहिँ खेत रोप्नु पर्यो भने आकाशतिर हेर्छन् बादल, कालो बादल छ कि छैन भनेर। अब पहाडमा त झन् पानीको एकदम हाहाकारै छ, पानी धेरै हुँदैन। पानी छ तर बस्ती माथि हुन्छ, पानी यहाँ हुन्छ खोजमा। यो पानीलाई कि त लिफ्टिङ गरेर लानु पर्यो पम्प लगाएर। अब बस्ती यहाँ छ, तपाईँको पानी यहाँ छ, अनि कसरी त्यो पानीलाई कसरी प्रयोग गर्नु? अब सानसाना मूलहरूको पानी त पिउनलाई ठिक्क होइन। त्यो भएर चाहिँ यो व्यवस्थापन मिलेको छैन। अब सचेत नेपाली पार्टीले अध्ययन अनुसन्धान गरेर वैज्ञानिक उपायहरू, राम्रा कुराहरूलाई अरूले गरे जस्तै गरेर त्यसैलाई चाहिँ आँखा चिम्लेर हामी त्यो गर्ने पक्षमा छैनौँ। यसले चाहिँ अध्ययन अनुसन्धान, गहिरो अध्ययन अनुसन्धान गरेर निचोडमा पुगेर देश विदेशको चिजलाई पनि विश्लेषण गरेर अन्त कस्तो छ, हाम्रो देशमा कस्तो छ, तुलनात्मक रूपमा अध्ययन अनुसन्धान गरेर हाम्रो नेपालको जलस्रोत, नेपालको प्राकृतिक रिसोर्सेसहरूलाई सदुपयोग गर्नुपर्छ। देश विकास भनेको त हेर्नुहोस्, नेचुरल रिसोर्सलाई सदुपयोग गर्ने हो र जनशक्तिलाई परिचालन गर्ने। के बाहिर हात थापेर देश विकास हुने हो र? के 50-60 लाख नेपाली युवालाई विदेशमा पठाएर रेमिट्यान्सले नेपाल धनी हुन्छ? कि विदेशीको ऋण थापेर नेपाल विकास हुन्छ? होइन। यहाँ त हाम्रै रिसोर्स जति छ, हामीसित भएको ढुङ्गा माटो, हामीसित काठ दाउरा जडीबुटी जे छ त्यसलाई म्याक्सिमम सदुपयोग गर्ने हो, प्रकृतिलाई असर नगर्ने गरी। र हाम्रा युवाहरूलाई चाहिँ रोजगार दिने हो र उसलाई चाहिँ 8 घन्टा काम गर्ने वातावरण बनाइदिने हो गभर्मेन्टले, समाजले, परिवारले बनाइदिने हो। र उनीहरू चाहिँ काम पाएपछि आफू पनि खुसी, परिवार पनि खुसी, उसले देशलाई पनि अलिकति ट्याक्स तिर्छ। र नजानिदो रूपमा यी जम्मै मान्छेले आफ्नो आफ्नो काममा व्यस्त भयो भने उही मौरीको घार बनाए जस्तो सबै मौरीहरू चाहिँ बिजी हुन्छन् अनि मह बटुलिरहेका हुन्छन्। त्यो देश आफै अटोमेटिकली, अब हाम्रो नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ, चाइनाको जनसङ्ख्या 1 अर्ब 30 करोड 40 करोड छ। उसलाई त्यो जनसङ्ख्या धेरै भएकै छैन, सबैले काम पाए। हाम्रो जस्तो रेमिट्यान्सको लागि चाहिँ अरब कन्ट्री मलेसिया धाउन पनि कम धाएका छन्। फ्याक्ट्री छ उनीहरूसँग, काम छ उनीहरूसँग, देश त्यसै। अहिले हामीले चाहिँ उदाहरणको रूपमा लिनुपर्ने हाम्रै छिमेकी देश चीन छ। हेर्नुहोस्, त्यहाँ विज्ञान प्रविधि मात्र होइन, विकास निर्माणदेखि लिएर फ्यान्टास्टिक विकास रह्यो। त्यो हामीले त्यहाँको चाहिँ कुरा सिक्ने कि नसिक्ने। कृषिमै हेर्नुहुन्छ भने पनि प्रविधि प्रयोग हुन्छ त्यहाँ अहिले सानो सेक्टरमा। अमेरिकामा चाहिँ जम्मैले चाहिँ कृषिमा छन्, त्यहाँ त 8-10% पनि मान्छे चाहिँ कृषिमा छैन। इजरायलमा मरुभूमि छ, हेर्नुहोस्, 8-10% कृषिमा संलग्न मान्छेहरूले मरुभूमिमा माटो बाहिरको ल्याएर बालुवामा मिसाएर समुद्रको पानीलाई प्रोसेसिङ, डिसालिनेसन प्लान्ट राखेर प्रोसेसिङ गरेर बोटमा थोप्ला पानी चुहाएर त्यहाँको प्रडक्सन चाहिँ युरोपभरि चाहिँ सिट्रस फ्रुट्सहरू, कागतीहरू युरोपमा आउँछ इजरायलको। अब हामी रिसोर्सले भरिपूर्ण ठाउँमा बसेका छौँ, हाम्रो बुद्धि र ढङ्ग नपुगेर हामी चामल चाहिँ विदेशबाट चाहिँ अहिले इन्डियाबाट चाहिँ आइरहेको छ। त्यो भएर कृषिमा हेर्नुहोस्, पहिला त भूव्यवस्थापन हुनु पर्यो, कृषियोग्य भूमिलाई चाहिँ किटान गरेर जोगाउनु पर्यो। जथाभावी प्लटिङ, जथाभावी बाटो खन्ने यीलाई तुरुन्त रोक्नु पर्यो। र कृषियोग्य भूमिमा पनि तपाईँको कुन ठाउँमा फलफुल खेती हो, कुन ठाउँमा धान खेती हो,
कहाँ चाहिँ नगदे बाली हो, कहाँ चाहिँ जुट हुन्छ, कहाँ चाहिँ कफी हुन्छ, कहाँ चिया हुन्छ, यसको किटान गरेर त्यसलाई चाहिँ राम्रो पोलिसी, झन्झटिलो प्रशासनिक प्रक्रिया, मल नपाइने, बिउ नपाइने, औजार नपाइने, प्राविधिक नपाइने, प्रविधि नपाइने, यन्त्र नपाइने, मिसिन नपाइने, अहिले दलालहरूले चाहिँ यो तरकारीहरूमा दलालहरूले चाहिँ कमाइरहेछन्, किसान बिचारोले चाहिँ खेती गर्नै नसक्ने अवस्था देखिरहेको छ। के गभर्मेन्टले त्यस्तो नीति लिइदिनु पर्यो कि किसानले प्रोडक्सन गरेको चिज गभर्मेन्टले खरिदिनु, बिचौलियाहरूलाई किन दिनु? तपाईँले थाहा छ 10 रुपियाँ पर्ने गोलभेडा हाम्रो काठमाडौँ आइन्जेल 60 रुपियाँ पर्छ। किसानले 10 रुपियाँ पाउँछ किलोको, काठमाडौँमा चाहिँ 60 रुपियाँ पर्छ। कसले खायो 50 रुपियाँ? कि त किसानलाई यहाँ बेच्न दिनु पर्यो। ल टुनिखेलमा चाहिँ हरेक शनिबार चाहिँ किसानको चाहिँ तरकारी बेच्ने दिन भनेर तोक्दिउँ न, किसानलाई गाडी दिइदियोस् न गभर्मेन्टले। किनभने गाडी भाडालाई चाहिँ किसानले चाहिँ छुट्टै किसानबाट चाहिँ गाडी भाडा पनि त्यहाँ पनि त्यो सोच्नु हुन्छ, बढी असुल छ, त्यो ल्याउनै मान्दैन। अनि बिचका बिचौलियाहरूले चाहिँ तपाईँको ल्याएर चाहिँ कालीमाटी बल्कोमा ल्याएर थुपार्छन्, त्यहाँबाट फेरि त्यो अर्को साइकलवाला जान्छ, अनि पसलेवाला जान्छ, पसलेले त्यो अर्कोलाई बेच्छ। जब 5 ठाउँमा चाहिँ त्यो तरकारीको मूल्य बढेर उपभोक्ता कहाँ पुगिन्छ 60 रुपियाँ पर्छ, 10 रुपियाँ पर्ने किसानले 10 रुपियाँ पाउँछ। अनि त्यो किसान चाहिँ माथि उठ्छ, त्यसले उत्पादन गरिदिन्छ हामीलाई। त्यो भएर पहिला त भू व्यवस्थापन र भू उपयोग नीति राम्रो बन्न पर्यो। विज्ञ टोलीले चाहिँ यो कृषि क्षेत्र हो भनेर किटान गरेर त्यसलाई जोगाउनु पर्यो। नेपालको कहाँ कहाँ पकेट एरिया छ, र कृषि नीति बन्नु पर्यो कि जहाँ कि बिउ, मल, यन्त्र, प्राविधिक प्रविधि यो सबै चिज चाहिँ गभर्मेन्टले ठिक्क बनाइदिनु पर्छ। र सहज रूपमा उसलाई चाहिएको बेलामा लोन पैसा के चाहिने होला किसानलाई, र किसानले पनि एक्लै गर्ने होइन। अब चक्लाबन्दी गर्नुपर्छ। यो सानसाना टुक्रा खण्डीकरण जुन भएको छ नि त्यो गलत भएको छ। अब एउटा भाउका चाहिँ 6 जना दाजुभाइ छन् भने 6वटा टुक्रा पारेर राखेको छ, त्यहाँ ट्र्याक्टर पस्छ। अब भिरालो ठाउँमा त्यो ट्र्याक्टर कसरी लैजाने? त्यो बेला अब खण्डीकरण होइन कि चक्लाबन्दी, जमिनलाई चक्लाबन्दी गर्ने। जसको जति एरिया छ, रोपनी जग्गा छ, त्यसलाई चक्लाबन्दी गर्ने र बरु त्यसको जति प्रोपोर्सनली जति उसको छ हिस्सा उत्पादन पनि सँगसँगै काम गर्ने, सँगसँगै उत्पादन गर्ने र त्यसको चाहिँ हिस्सा बाँड्दा त्यो चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ यदि चाहिँ सचेत नेपाली साथीले आफ्नो बनाउन, हाम्रो भिजन, हाम्रो चाहिँ कन्सेप्ट छ नि, हाम्रो कन्सेप्ट हामीले क्लियरली बनाउँछौँ र त्यसलाई विचारको प्रवाह गर्छौँ, जनता सामु लैजान्छौँ। र कृषि एउटा भनौँ न मान्छेको बाँच्नको लागि त खाना, बास, कपास होइन, यी चिजहरू त महत्त्वपूर्ण। हावापानी त छँदैछ, त्यो बाहेक चाहिँ बाँच्नको लागि खाना चाहियो, घर चाहियो, लुगा चाहियो। यी चाहिँ अत्यावश्यक चिजमा बढी फोकस हुन्छ। अनि युवा जनशक्तिलाई यत्तिकै चाहिँ मोबाइलमा अल्मलिरहेछन्, विदेश पलायन भइरहेछन्, तिनलाई रोक्ने किसिमको कृषिमा पनि रोजगार सिर्जना हुन्छ नि। लिजमा चाहिँ अर्कैकै जग्गा नहुने भए पनि लिजमा लिएर दीर्घकालीन रूपमा चाहिँ ठुलो एरिया लिएर ल युवा तिमीहरूलाई साधन यो हो, तिमीहरू ट्र्याक्टर दिन्छौ, तिमीहरूले खेती गर, त्यसको प्रोडक्सन गभर्मेन्टले किनिदिन्छ र गर उत्पादन गर भन्ने हो नि। उनीहरू सहज रूपमा उनीहरूले उत्पादन गर्छ। उनीहरूसित इनर्जी छ, उनीहरूसित ताकत छ, ऊर्जा छ। त्यो ऊर्जा खेर गइरहेछ, निराश भइरहेछन् उनीहरू। त्यो निराश भएको चाहिँ जनशक्तिलाई ऊर्जामा परिणत गर्ने क्षमता यसले राख्छ, सचेत नेपालीले राख्छ। र कृषिमा क्रान्ति गर्न कुनै सजिलो कुनै गाह्रो कुरा छैन। मरुभूमिमा उत्पादन गर्न सकिन्छ भने हाम्रो यहाँ त हेर्नुहोस्, एउटा गेडो छरिदिनुहोस् त्यसै उम्रिन्छ। ल सिमीको गेडो जस्तो पानी पराए बेला फालिदिनुहोस् त आफै उम्रिन्छ। हाम्रो घरको वरिपरि खुर्सानी तपाईँले छरेको हो र? त्यो आफै गोलभेडाहरू चाहिँ तपाईँले छरेको हो र? आफै उम्रिन्छ। घरको वरिपरि 10-12वटा गोलभेडाको बोट आफै उम्रिन्छ। त्यस्तो ठाउँमा हामी बसेका छौँ। हामी चाहिँ अहिले फलफुल बाहिरबाट ल्याउने, तरकारी बाहिरबाट ल्याउने, माछा मासु बाहिरबाट ल्याउने,
अनि धान चामल बाहिरबाट ल्याउने, गेडागुडी बाहिरबाट ल्याउने, त्यो त मूर्खता हो। हाम्रो चाहिँ ढङ्ग नपुगेको, हामी चाहिँ खानीमा छौँ। हामी अहिले कहाँ हो के अरे उसमा मुस्ताङतिर युरेनियम फेला परिसक्यो। नेचुरल रिसोर्सको खानीमा बस्ने र हामी मागेर खाने, आफ्नो चिजको चाहिँ हामीलाई संरक्षण गर्ने ढङ्ग पनि छैन, प्रयोग गर्ने ढङ्ग पनि छैन। हाम्रा सोच विचार सङ्कीर्ण छन्, छाती सङ्कीर्ण छ, भ्रष्टाचारमा चुल्लुमा डुबिया छौँ, जातीयता कुरा उठिरहेका हुन्छन्, विभेदका कुराहरू, छुवाछुतका कुराहरू नचाहिने चिजमा हामी अल्मलिरहेछौँ। अनि विकास हुन्छ? जानुपर्ने यतातिर छ, हामी अल्मलिएका छ। अहिले गभर्मेन्ट केमा अल्मलिरहेछ? कोरोनाले यस्तो महामारी भइरहेछ, सत्ता टिकाउनमा ऊ अल्मलिरहेछ। काम कुरो एकातर्फ छ, हेर्नुहोस् कतिले खोप पाइरहेको छैन। ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा अलि बाढी पहिरोले हेर्नुहोस् त, मेलम्चीको कुराहरू हेर्नुहोस्, मान्छेको बिचल्ली छैन। अब तिनीहरूलाई कसरी कहाँ लैजाने, अब कहाँ स्थानान्तरण गर्ने? अब अहिलेसम्म पनि एकदम रेडिमेड घर बनाएर ठ्याक्कै 1-2 दिनमा ठ्याक्क फिट हुने खालको हामीले अहिलेसम्म सोचेकै छैन। के बनाउन सकिन्न रोशनजी? ठ्याक्क ट्रकमा हाल्यो, त्यसलाई लगेर लोड गरेको चिजलाई लगेर फिट गरिहाल्ने, गर्न सकिन्न? खोइ त नि गरे। त्यो घर बन्न अझै 1 वर्ष लाग्छ। हेर्नुहोस् भूकम्पको बेलामा चाहिँ भत्केका घरहरू कति वर्ष लाएर बनाए? त्यस्तो हुन्छ? 2-3 वर्षमा चाहिँ चाइनाले टिबेटमै अब रेल ल्याइसक्यो। त्यस्तो कठोर परिस्थिति भूगोल भएको ठाउँमा, हावापानी भएको ठाउँमा र हाम्रो चाहिँ गर्ने काम गर्ने तरिका, हाम्रो सोच चिन्तन, हाम्रो संस्कार यो जम्मै चाहिँ गलत छ। त्यो भएको हुनाले चाहिँ अब कृषि प्रधान देश तपाईँ भन्नुहुन्छ, अब कति अर्बको चाहिँ ठ्याक्कै त मलाई उ भएन, कति अर्बको चामल बाहिरबाट आउँछ। अनि सियोदेखि त्यो सबै चिज इन्डियाबाट आउँछ। अनि इन्डियाले किन नहेपोस्? हामी आत्मनिर्भर हुने कि नहुने? आत्मनिर्भर नभएसम्म, तपाईँको जीवनस्तर नउकासेसम्म, हात थाप्ने बानी नछोडेसम्म तपाईँलाई कसैले पनि इज्जत गर्दैन। कहिले हो त तपाईँ आत्मनिर्भर हुनु? कि हाम्रो जमिन छैन यहाँ चाहिँ हामीलाई चाहिँ पुग्ने जति तरकारी उमार्न सकिन्न? कि हामीसित खसी बोका यी कुखुराहरू उत्पादन गर्न हामी सक्दैनौँ? हरेक सेक्टरमा आत्मनिर्भर हुन सक्छौँ। हाई टेक्नोलोजी मात्र हामीले बाहिरबाट ल्याउने हो। जस्तो जहाज बनाउन हामी अहिले सक्दैनौँ, ठिक हो? ठुल्ठुलो इन्डस्ट्रियल चिज गुड्सहरू जस्तो जहाज बनाउन हामी अहिले नसकौँला। गाडी पनि बाहिरका पूर्जा ल्याएर जोड्न मिल्छ, कम्प्युटर जोड्न मिल्छ। हामीले अहिले गर्न नसक्ने भनेको प्लेनहरू अहिले चाहिँ हामीले बनाउन सक्दैनौँ। तर अरू चिजहरू चाहिँ आफूले गर्न सक्ने चिजहरू नेपालमा उत्पादन गरेर आत्मनिर्भर हुनुपर्छ। त्यो भएन भने मगन्ते भएर कसैले इज्जत पनि गर्दैनन्, हेप्ने काम पनि भइरहेछ। अहिले कति ठाउँमा सिमाना मिचिरहेछन्। र कृषिमा चाहिँ तराई बेल्टमा चाहिँ अलिकति मात्र मेहनत गरिदिने र सिँचाइ गरिदिने बिउ मलको चाहिँ त्यसले हामी नेपाललाई पुरै खान पुग्छ। हाम्रो त्यस्तो किसिमको बेल्ट छ, उर्वर तराई। त्यो तराईमा मात्रै सिँचाइको व्यवस्था गरिदिने, मल बिउको व्यवस्था गरिदिने, यान्त्रिकीकरण गरिदिने, यो अब कुटो कोदालोको भरले हुँदैन। त्यो गुजरामुखी हुन्छ। मार पूर्वदेखि त्यो पश्चिमसम्म प्लटका प्लट ट्र्याक्टर कुदाउने र त्यो ट्र्याक्टरले चाहिँ हार्भेस्टिङ गर्ने हो भने र त्यो उत्पादनले हामी सबैलाई चाहिँ पुग्छ र त्यो सोचमा हामी छौँ। अहिले हामी ती मगन्ते भएकै कारणले गर्दाले जुन भनिन्छ नि विदेशी हस्तक्षेप, त्यस कारणले नै बढ्यो। अब त्यसमा ठ्याक्कै त्यही त नभनौँ होइन। अब अलिअलि अमेरिकाले पनि चीनबाट ऋण लिएछ, ठुलो मात्रामा $बिलियन ऋण लिएछ। अनि आफ्नै देशको पनि ऋण अमेरिकाले लिएको हुन्छ। तर ऋणै लिनै हुँदैन, विदेशी ऋण लिनै हुँदैन भन्ने पनि होइन। र त्यो ऋण लिएको चिजलाई ठिक ठाउँमा सदुपयोग गर्नु पर्यो। हाम्रो यहाँ के भइदियो भने भ्रष्टाचार छ यहाँ। र जम्मा विदेशबाट लिएको चाहिँ ऋणहरू चाहिँ 15-20% मात्र युज हुन्छ, 80% चाहिँ प्रयोग हुँदैन। अब यो काठमाडौँ यत्र बिल्डिङ बनेर के तलबले बिल्डिङ बन्छ? जहाँ कि आनाकै 40 लाख पर्छ जग्गा, घर 2 करोड पर्छ। के 30-40 हजारको तलबले जग्गा र घर बन्छ? तपाईँ सोझो हिसाब गर्नुहोस् न, त्यो पैसा कहाँबाट आयो?
कहाँबाट आयो? भ्रष्टाचारै भयो। 4 आना जग्गाको 40 लाखको जसले 4 चौको 16 1 करोड 60 लाख त त्यो जग्गालाई पर्यो। मामुली है। प्लस 2 करोडको घर 3 करोड 60 लाख। अनि उसले जम्मा 40-50 हजार, सचिवको 60 हजार छ अहिले तलब जम्मा। 60 हजारमा उसले घरबाल तिर्नु परेन, बालबच्चालाई पढाउनु परेन, औषधि उपचार गर्नु परेन, अनि उसले चाहिँ तपाईँको ट्रान्सपोर्टेसनमा खर्च गर्नु परेन, अनि बिहा दान गर्नु परेन, अनि चाडपर्व मनाउनु परेन, औषधि उपचारहरू खर्च गर्नु परेन। बच्छ के? जग्गा कसरी किन्यो, घर कसरी बनायो? त्यो भएर चाहिँ विदेशी ऋण लिए पनि त्यो विदेशी ऋण चाहिँ अन्तै सप्लाई भएको छ, डाइभर्ट भएको छ। विदेशी ऋण लिनै हुँदैन भन्ने पनि होइन। अब जस्तो कि आफ्नै स्रोत साधनले गर्छु भने त ढिलो हुनसक्छ क्या। र अहिले चाहिँ तुरुन्तै बाटो बनाउनु परेको छ, तुरुन्तै पुल बनाउनु परेको छ, तुरुन्तै हस्पिटल बनाउनु परेको छ भने हामीले सापट लिएर कुनैबाट त्यहाँ सदुपयोग गर्ने हो र तुरुन्तै हामीले फिर्ता गरिदिने हो भने त्यति हाम्रो इज्जत जाँदैन। तर हाम्रो यहाँ के भयो भने मगन्ती मात्र होइन कि यहाँका मान्छेहरू त दलाल भयो। नेताहरू दलाल, हरेक चिजमा चाहिँ उताडो माग्ने, आफूले गर्ने चिजमा पनि मागेकै छ, माग्ने नपर्ने ठाउँमा पनि मागेकै छ, त्यो पैसा सदुपयोग पनि भएको छैन। त्यस्तो किसिमको दलाली प्रथा, मगन्ते, भिख मगुवा त्यस्तो तरिकाले सस्तो तरिकाले गएपछि सबैले हेप्छन्। अब समस्या सबैका हुन्छन्। हेर्नुहोस्, एउटा चरण हुन्छ चीनमा पनि के सांस्कृतिक क्रान्ति हुँदा के समस्या थिएन र? भोकमरी थियो त? थियो। रुसमा दोस्रो विश्वयुद्धपछि चाहिँ भोकमरी थिएन र? उनीहरू त बुद्धिमत्तापूर्वक चाहिँ उठाए त आफ्नो देशलाई, छैन? त्यो भएको हुनाले हाम्रो देशको कस्तो भयो भनेदेखि आफूले गर्न सक्ने चिज पनि नगर्ने, गफ बढी छाट्ने, काम नगर्ने, मुख बढी चलाउने, हात नचलाउने, दिमाग नचलाउने, मगन्ते, भिख मगुवा यस्तो तरिकाले कसैले पनि इज्जत गर्दैन, देशको प्रतिष्ठा पनि बन्दैन र आत्मनिर्भर पनि देश बन्दैन। अब यो नेतृत्वले चाहिँ जो देश हाँकिरहेछन् उनीहरूले सोच्ने कुरा हो। अब यतिका धेरै पार्टीहरू हुँदा नयाँ पार्टी किन चाहियो भनेपछि पुराना पार्टीहरूको काम गर्ने तौर तरिका नमिलेर, चित्त नबुझेर नि त नयाँ चिज जन्मनी हो नि त। नयाँ शक्ति जन्मनी, नयाँ चिज जन्मने कारण उनीहरूको ध्यान पुगेन त्यता, उनीहरूले गर्न जानेनन्, उनीहरूले गर्न सकेनन्, तिनीहरूको भिजन पुगेन, उनीहरूको काम गर्ने तौर तरिका मिलेन र नयाँ चिजले भोलि गएर नयाँ चिजले चाहिँ ठाउँ लिन सक्छ। त्यही हो। महत्त्वपूर्ण ल, धन्यवाद।